होइन डिसिजन मेकिङ भनेको के हो होइन कस्तो केसमा डिसिजन गर्नुपर्छ किन यो इम्पोर्टेन्ट हुन्छ यसको इम्पोर्टेन्स के छ भन्ने कुराहरू भइरहेको थियो सो नर्मली चाहिँ अब डिसिजन मेकिङ भनेको चाहिँ मल्टिपल अब जुन हामीसँग अभाइलेबल भएको अप्सनहरूबाट बेस्ट अप्सन चुज गर्ने हो होइन बेस्ट अप्सन चुज गर्दाखेरि चाहिँ बेस्ट अप्सन चुज गर्ने सो यो बेस्ट अप्सन चुज गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा अलिकति राम्रो वेमा चुज गर्नु पऱ्यो सो द्याट यसले चाहिँ बिजनेसलाई चाहिँ केही इम्प्याक्ट नगरोस् केही अफ हुन्छ नि नराम्रो इफेक्ट चाहिँ नपरोस् भन्ने खालको मात्रै हो होइन यसमा चाहिँ के छ भन्दा हामीसँग डिफ्रेन्ट टाइप्स अफ डिसिजन हुन्छ हिजो पनि कुरा गरेको थिएँ मैले डिफ्रेन्ट टाइप्स अफ डिसिजनमा तिनवटा मेनली तिनवटा हामी स्टडी गर्छौँ अब यो फेरि तिमीहरूले सर्च गऱ्यो भने अलिकति फरक कहिले 4वटा टाइप्सको 5वटा टाइप्सको पनि भेट्छ होइन र ग्रुपले मेनली क्याटेगोराइज गरेर हेऱ्यो भने चाहिँ मेनली हुने चाहिँ यो तिनवटा नै हो होइन स्ट्राटेजिक डिसिजन ट्याक्टिकल डिसिजन त्यस पछाडि अपरेसनल डिसिजन हो अब यसमा चाहिँ के हुन्छ भन्दा मेनली हुने भनेको चाहिँ स्ट्राटेजिक डिसिजनमा चाहिँ तिमीहरूले एकदम हायर लेभलमा हुने अथोरिटीहरू एकदम हायर लेभलमा लिने डिसिजनहरू होइन जस्तै अब कम्पनी कुन ठाउँमा खोल्ने कम्पनीको प्रोडक्सन केसँग रिलेटेड हुने होइन अर्गनाइजेसनको प्रोडक्सन के हुने होइन त्यो खालको डिसिजनहरू भनेको चाहिँ स्ट्राटेजिक डिसिजन भयो त्यो भनेको हायर लेभल अथोरिटीमा हुने मान्छेहरूले गर्ने हो अनि प्लस त्यसको इफेक्ट चाहिँ अब लङ टर्म इफेक्ट हुन्छ लेट्स चाहिँ अब भनौँ न लाइफ टाइम 10 वर्षभन्दा माथिको होइन अथवा त्यस्तो खालको इफेक्ट चाहिँ स्ट्राटेजिक डिसिजनमा जाने भयो अर्को चाहिँ टेक्निकल डिसिजन त्यो भनेको चाहिँ अघिको भनेको कुरा गरेको भन्दा अलिकति लोवर लेभलको बट इट्स स्टिल म्यानेजरियल लेभलमै हुन्छ यो डिसिजनहरू पनि अनि यिनीहरूको इफेक्ट भनेको चाहिँ 1 to 5 इयर्ससम्मलाई हुनसक्छ होइन अब यसमा चाहिँ कस्तो कस्तो पर्न सक्छ भन्दाखेरि जस्तै अब चाहिँ इम्प्लोइ नम्बर बढाउने हो कि प्रोडक्सन इन्क्रिज गर्नको लागि सेल्स गर्नको लागि गोल एचिभ गर्नको लागि कस्तो कस्तो स्ट्राटेजीहरू लगाउने होइन के अफरहरू दिने खालको कुराहरू आउनसक्छ होइन जस्तै प्रमोसनल कोडहरू दिने हो कि होइन कुनै सेल्स बढाउनको लागि अब लेट्स चाहिँ अब 1 वर्षको एकैचोटि किन्दाखेरि 1 वर्षको प्याकेज एकैचोटि किन्दाखेरि 3 महिना फ्री होइन आइएसपीहरूले गर्ने खालको त्यस्तो खालको दिने हो कि अथवा वाटेभर त्यस्तो खालको स्किमहरू ल्याउने अथवा के हुन्छ नि कसरी हुन्छ प्रमोसनल अफरहरू ल्याउने गोल्स चाहिँ एचिभ गर्नलाई चाहिँ वे खोज्ने खालको जुन डिसिजनहरू हुन्छ प्लस अब इम्प्लोइ बढाउने हुनसक्छ होइन जस्तै यहीँनिर भन्दाखेरि चाहिँ इम्प्लोइलाई बढाउने अनि इम्प्लोइलाई अब जस्तो इम्प्लोइ अफ द मन्थ खोज्ने अथवा इम्प्लोइलाई प्रमोसन गर्ने कुराहरू चाहिँ यो ट्याक्टिकल डिसिजनमा पर्छ जस्तै कुन इम्प्लोइलाई प्रमोसन गर्ने कुन इम्प्लोइलाई चाहिँ अब फायर गर्ने कुन इम्प्लोइको चाहिँ राम्रो पर्फर्मेन्स भइरहेको छ भनेर डिसिजन लिने कुराहरू चाहिँ तर एउटा इम्प्लोइ इन भइसकेपछि सुनिरहेको छैन यो लिस्टिङ नि है सो एउटा इम्प्लोइ इन भए पछाडि चाहिँ फेरि हुन्छ नि अब जस्तो उसले चाहिँ कलेजबाट के अरे सरी अफिसबाट चाहिँ अर्गनाइजेसनबाट चाहिँ के बेनिफिट्सहरू पाउने होइन उसको प्रोभिडेन्ट फन्ड हुने कि नहुने हामीले प्रोभिडेन्ट फन्ड दिने कि नदिने होइन त्यस पछाडि अब डिफ्रेन्ट हुन्छ नि हेल्थ इन्सुरेन्स मेडिकल इन्सुरेन्स दिने कि नदिने इयरली बोनस कुन पर्सेन्टमा दिने यो कुराहरू चाहिँ फेरि माथि स्ट्राटेजिक डिसिजनमा हुन्छ फेरि है यो भनेको चाहिँ पोलिसी भयो फेरि एउटा पोलिसी मेकरहरू चाहिँ माथि स्ट्राटेजिक डिसिजनमा बस्छन् जसले चाहिँ अब भनौँ न त्यो अर्गनाइजेसन हुँदासम्म अथवा चाहिँ भेरी लङ टर्म भनौँ न मोर देन 5 इयर्स मोर देन 10 इयर्स भनौँ न जुन चाहिँ इफेक्ट गर्छ होइन त्यो चेन्जै हुँदैन भने त हुँदैन त्यो पनि चेन्ज त हुन्छ तर पनि के भयो त्यो एकदम धेरै लामो समयको लागि हुने खालको डिसिजनहरू चाहिँ स्ट्राटेजिक डिसिजनमा जान्छ तर त्यही अब जस्तै अब त्यही अघि भने चाहिँ अब इम्प्लोइलाई अब सपोज अब हुन्छ नि गिफ्ट दिने यो मन्थली बेसिसमा एउटा इम्प्लोइलाई मोटिभेसन फ्याक्टरको रूपमा गिफ्ट दिने ल यस्तो गरौँ न भनेर कुनै अब एउटा प्लानिङ गर्यो डिसिजन गर्यो अथवा लेट्स से विकली बेसिसमा 2 विक्समा एकचोटि फुटसल लाने होइन एक्सकर्सन लाने वन्स इन अ 6 मन्थ होइन बाहिर टुर लाने त्यस्तो खालको ल्याउने डिसिजन कहाँ ल्याउने के गर्ने कि नगर्ने भन्ने कुराहरूको डिसिजन चाहिँ फेरि ट्याक्टिकल डिसिजनमा पर्छ है त्यो चाहिँ नझुकिनु होला एन्ड द नेक्स्ट वान इज अपरेसनल डिसिजन अपरेसनल डिसिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि मेनली चाहिँ डेली बेसिसमा हुने एक्टिभिटीहरूको डिसिजनहरू डेली बेसिसमा हुने जुन कार्यहरू हुन्छ त्यसको लागि हुने एक्टिभिटीहरू एकदम सर्ट टर्मको लागि होइन यो चाहिँ अब अपरेसनल भनौँ न अपरेसनल एक्टिभिटीहरूको लागि जस्तै फर इक्जाम्पल क्लासको रुटिनहरू बनाउने होइन कलेजको कुरा गर्दाखेरि क्लासको रुटिन बनाउने होइन टिचरहरूको चाहिँ रुटिन सेड्युलहरू बनाउने होइन कलेजको कुरामा अर्गनाइजेसनको कुरा गर्ने भने सपोज मानव कुनै एउटा अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनमा चाहिँ अब डेली बेसिसमा हुने एक्टिभिटीहरू हुन्छ नि जस्तै अब लेट्स ओके सो पावर ब्याकअपको लागि अब हुन्छ नि डिजेलहरू सप्लाई गर्नको लागि डिजेलहरू आउने खालको त्यो डिसिजन ल्याउने कि नल्याउने कति ल्याउने होइन त्यस पछाडि अब त्यस्तै गरेर अरू अब इम्प्लोइको टाइमिङहरूको कुराहरू हुनसक्छ होइन
आज यो अब इम्प्लोइ सपोज यति बजी आएको छ भने भोलि यति बजी आउनुपर्छ है भनेर डिसिजन दियो केही, सो त्यो खालको हुनसक्छ। सो यस्तो यस्तो कुराहरूको सानो सानो जुन डेली बेसिसमा गर्ने डिसिजनहरू हुन्छ त्यो चाहिँ अपरेसनल डिसिजनमा पर्छ है त। सो अझै अलिकति डिप डाइभ गरौँ यहाँ। स्ट्राटेजी डिसिजन लङ टर्म अघि भनेको कुराहरू छन्, त्यही पनि यहाँ अब एकचोटि पोइन्ट आउट गरेको कुराहरू मात्रै हेरौँ सर। र लङ टर्म इट मे बी 5 to 10 years होइन, 5-10 वर्षको लागि हुन पनि सक्छ। लङ टर्म डिसिजनहरू हो यिनीहरू चाहिँ स्ट्राटेजी डिसिजन भनेको, मेड बाई सिनियर म्यानेजमेन्ट। अब सिनियर म्यानेजमेन्ट भनेको छ, सिनियर म्यानेजमेन्ट भनेर कसलाई बुझ्ने भन्दाखेरि सिनियर म्यानेजमेन्ट भन्दा पनि यो चाहिँ नर्मली चाहिँ अब सिइओ होइन, स्ट्राटेजिक एनालिस्ट होइन, यस्तो हायर लेभलमा बस्नेहरू हुन्छ नि, तिनीहरूले चाहिँ बनाउने हो भन्ने खालको बुझाउन। अनि मोर जेनरल इन नेचर, एकदम जेनरल इन नेचर हुन्छ। यस्तो डिसिजनहरू चाहिँ एकदम बारम्बार लिइराख्ने भन्ने कुरा हुँदैन, कहिले काहीँ लिने हुन्छ। अनि एकचोटि लिएपछि त्यो एकदम धेरै लङ टाइमसम्म प्रिभिलेज गरिराखेको राखेको हुन्छ त्यसैको है। सो त्यो खालको भयो। अनि इक्जाम्पल जस्तै अब इक्जाम्पलमा के छ भन्दा हाम्रो बिजनेसले चाहिँ के प्रड्युस गर्ने होइन, वाट प्रोडक्ट्स विल बिजनेस प्रोड्युस, विच मार्केट सेक्टर विल वी एम, हामीले कस्तो मार्केट सेक्टरलाई चाहिँ एम गर्ने होइन। सो त्यो खालको कुराहरू चाहिँ यो चाहिँ स्ट्राटेजिक डिसिजनमा पर्ने भयो है। स्ट्राटेजिक डिसिजन लिने कुराहरू चाहिँ यिनीहरू हुने भयो। सो अब अनि इन्क्रिज मार्केट सेयरमा अब इन्क्रिज गर्ने, त्यसरी टु हेभ 100% कस्टमर सेटिस्फ्याक्सन। सो मार्केटको अब सेयर भ्यालुहरू इन्क्रिज गर्नेहरू पनि स्ट्राटेजिक डिसिजनमा पर्ने भयो। अब सेयर मार्केटमा चाहिँ आफ्नो अब त्यो प्राइसिङको एउटा भनौँ न एउटा रेन्ज राख्ने होइन, त्यो खालको डिसिजनहरू। सो दिस इज अल अबाउट स्ट्राटेजिक डिसिजन। नेक्स्ट वी मुभ अन टु ट्याक्टिकल डिसिजन। इट मे बी लिटल बिट सर्ट टर्म, मेबी 1 to 5 years, मेड बाई मिडल लेभल म्यानेजमेन्ट होइन। मिडल लेभल म्यानेजमेन्टमा भनेपछि अब एउटा इक्जाम्पलहरू दिन पर्दाखेरि जस्तो अब भनौँ न अफिसको अब हुनसक्छ मार्केटिङ म्यानेजर हुनसक्छ होइन, अब त्यस पछाडि प्रोग्राम म्यानेजर हुनसक्छ होइन, कलेजको कुराहरू गर्दाखेरि प्रोग्राम कोअर्डिनेटरहरू हुनसक्छ होइन, इट डिपेन्ड्स है। अनि मेड बाई मिडल लेभल म्यानेजमेन्ट बेस्ड अन एम्स अर गोल्स अफ अर्गनाइजेसन। अब मेनली यिनीहरूको टार्गेट चाहिँ के हुन्छ भने यिनीहरूको डिसिजनहरू चाहिँ मेनली चाहिँ अर्गनाइजेसनको गोल मिट गराउने हुन्छ। अर्गनाइजेसनको गोल मिट गराउने, अर्गनाइजेसनको एम मिट गराउने खालको डिसिजनहरू लिने काम चाहिँ यो ट्याक्टिकल डिसिजन गर्नुपर्ने बेलामा आइरहेको हुन्छ है। अनि जस्तै अब एक्जाम्पल टु इन्क्रिज नम्बर अफ इम्प्लोइ बढाउने हो कि होइन, काम टाइममा पुरा गर्नलाई, कामको प्रोडक्टिभिटी बढाउनको लागि इन्क्रिज बढाउने हो कि, बिजनेसको रिनेम गर्ने हो कि होइन, प्रमोसन अफ इम्प्लोइलाई केही प्रमोसनहरू दिनुपर्ने हो कि, सिमिलर काइन्ड अफ एक्टिभिटिजहरू है। नेक्स्ट अपरेसनल डिसिजन, यो चाहिँ डे टु डे डिसिजन मेकिङहरू हुन्छ, मेनली मेड बाई लोवर लेभलमा गरेर बस्नेहरूबाट हुन्छ है। एक्जाम्पल एरेन्जिङ वर्क रुटिनहरू बनाउने, डिलिङ विथ कस्टमर कम्प्लेन्ट्स, कस्टमरले कम्प्लेन्टहरू राखिरहेको हुन्छ, त्यो कस्टमर कम्प्लेन्टहरूसँग डिल गर्ने होइन। तिम्रो केसमा भन्यो भने अब स्टुडेन्टले गर्ने कम्प्लेन्टहरू, प्यारेन्ट्सले गर्ने कम्प्लेन्टहरू, टिचरले गर्ने कम्प्लेन्टहरू सुन्ने, कलेजको केसमा हेर्दाखेरि त्यस्तो पनि हुने भयो। त्यसै अर्डरिङ मटेरियल्स फ्रम सप्लायर्स होइन, सप्लायरहरूबाट मटेरियलहरू अर्डर गर्ने, यो पनि डेली बेसिसमा भइरहेको हुन्छ। डेली भन्नाले नट एक्ज्याक्टली डेली नभए विकली बेसिसमा भए पनि त्यो पनि के भयो त भइराख्यो नि त, एकचोटि गरेपछि अब लाइक ओके इयरसम्मलाई पुग्छ भन्ने खालको हुँदैन नि त। सो यस्तो डिसिजनहरू चाहिँ अपरेसनल डिसिजनमा पर्छ होइन। जस्तै अब स्कुलको कलेजमा कुरा गर्नुपर्दाखेरि हुन्छ नि स्टेसनरी आइटमहरू अर्डर गर्नुपर्ने छ कि छैन, कति छ, कति अर्डर गर्ने, कुन अर्डर गर्ने, त्यो खालको डिसिजनहरू पनि यसमै पऱ्यो अपरेसनल डिसिजनमा होइन। सो अनि एउटा कुरा यहाँ भनिहाल्छु म, अपरेसनल डिसिजन अब जो टेक्निकल डिसिजन र स्ट्राटेजिक डिसिजनमा भइरहेको कुरा चाहिँ इट डिपेन्ड्स अपन द अर्गनाइजेसनल स्ट्रक्चर अल्सो। अर्गनाइजेसनको स्ट्रक्चरमा पनि डिपेन्ड गर्छ। जस्तो अर्गनाइजेसनको स्ट्रक्चर अनुसार अर्गनाइजेसन एकदम ठुलो छ, त्यहाँ चाहिँ अब पार्टिकुलरली रोलहरू चाहिँ डिफाइन गरेको छ होइन, ठुलो रोल छ, ठुलो रोलको लागि मान्छेहरू छ, मल्टिपल रोल्सहरूमा असाइन भएको छ, मान्छेको पार्टिकुलर रोल वाइज डिफ्रेन्सिएट गरिएको छ होइन। कुनै चाहिँ अब हायर अथोरिटीमा बसिरहेको छन्, कुनै चाहिँ स्मलर अथोरिटीमा बसिरहेको छन् भने एट द्याट टाइम त्यति बेला चाहिँ अब एउटा मान्छेले स्ट्राटेजिक डिसिजन लिइरहेको मान्छेले नै गएर अपरेसनल डिसिजन पनि लिन सक्छ है। जस्तै सरी त्यस्तो बेलामा चाहिँ अब पार्टिकुलरली एउटा खालको डिसिजन लिनको लागि एउटै खालको मान्छे मात्रै हुन्छ होइन। तर सानो अर्गनाइजेसन छ, एउटै अर्गनाइजेसन एउटै मान्छेले चाहिँ सबै कुराहरू हेरिरहेको छ। जस्तै अब भनौँ न भर्खर भएको स्टार्टअपहरू हुनसक्छ, इन्टरप्रेनरहरूले जुन आफ्नो अर्गनाइजेसन लिइरहेको अर्गनाइजेसन ओपन गरिरहेको हुन्छन्, जसले चाहिँ भर्खर 4-5जना 5-6जना इम्प्लोइहरू राखेको हुन्छ। अनि त्यस्तो केसमा चाहिँ फेरि अब जो सिइओ हो, जो चाहिँ कम्पनीको फाउन्डर हो, उसले नै के गर्छ स्ट्राटेजिक डिसिजन पनि लिन्छ, मैले यो कम्पनी बनाउँछु, यो प्रड्युस गर्छु, यस्तो गर्छु भनेर उसले नै फेरि के गर्छ आफ्नो इम्प्लोइको वर्क सेड्युलहरू पनि गरिरहेको हुन्छ, आफ्नो इम्प्लोइलाई प्रमोसन गर्ने काम पनि गरिरहेको हुन्छ, भनेपछि अपरेसनल पनि गरिरहेको हुन्छ उसले नै अपरेसनल डिसिजन पनि
सो इट बेसिकली डिपेन्ड्स अपन द साइज अफ स्ट्रक्चर अफ द अर्गनाइजेसन पनि है। अर्गनाइजेसनको स्ट्रक्चर अर्गनाइजेसनको साइज अनुसार पनि डिपेन्ड हुने भयो। कुरा बुझिन्छ नि होइन यहाँनिर। सो बेसिकली अब कुनै एउटा मान्छेले चाहिँ स्ट्राटेजिक डिसिसन लिएको छ, कुनै एउटा मान्छेले चाहिँ ट्याक्टिकल डिसिसन लिएको छ भने उसले चाहिँ अर्को डिसिसन लिँदैन भन्ने चाहिँ नबुझ्ने। डिपेन्ड्स अपन द अर्गनाइजेसन स्ट्रक्चर, अर्गनाइजेसन साइज होइन। डिपेन्डिङ अपन दोज फ्याक्टर्स देयर माइट बी सम काइन्ड अफ लाइक some kind of authority to make decision for one person to make multiple decision also. So त्यसरी चाहिँ डिफ्रेन्सिएट हुन सक्छ है। एउटा फिगर देखाएको छ यहाँ, यो फिगर लिएर अलिकति क्लियर बुझिन्छ होला। कस्तो हल्ला आयो क्या तिमीहरूलाई, आयो कि न यो साउन्ड आइरहेको छ होला है? अलिअलि छ सर। के भयो यिनीहरूलाई आज, के देख्यो यिनीहरूले पनि यहाँ वरिपरि के भयो त्यस्तै हो। एनिवे जस्ट फोकस हियर। सो यहाँ चाहिँ एउटा फिगर देखाएको छ। फिगरमा चाहिँ के राखेको छ भन्दाखेरि अब अपरेसनल म्यानेजमेन्ट कसरी हुन्छ, टेक्निकल म्यानेजमेन्ट कुन चाहिँ डेली बेसिसमा हुन्छ, धेरै हुन्छ भन्ने कुरा यही फिगरबाट देखिन्छ। अपरेसनल म्यानेजमेन्ट तल जुन छ जुनियर म्यानेजमेन्टले गर्ने डे टु डे डिसिसन, सिम्पल रुटिन होइन। त्यसपछि त्योभन्दा अलिकति माथि अलिकति थोरै भइसक्यो त, थोरै भइसक्यो, साइज घटिसक्यो, साइज अलिक थोरै टेक्निकल म्यानेजमेन्ट है। हाउ टु एचिभ पोलिसी भन्ने कुराहरू हुन्छ। मिडियम टर्म, लेस कम्प्लेक्स, जुन त्यो अर्गनाइजेसनको पोलिसीहरू छ, जुन त्यो स्ट्यान्डर्ड्सहरू छ, त्यसलाई चाहिँ कसरी मिट गर्ने भन्ने खालको हुन्छ यहाँ चाहिँ। त्योभन्दा नि हायर लेभलमा बस्ने दिज आर नर्मली सिइओ फाउन्डरहरू हो है। अब अथवा आजभोलि अब सिइओ फाउन्डर बाहेक तल पनि अब ठुल्ठुलो अर्गनाइजेसनहरूमा चाहिँ स्ट्राटेजिक एनालिस्ट यस्तो यस्तो भनेर पनि राखिरहेको हुन्छ। सो यिनीहरू चाहिँ सिनियर म्यानेजमेन्ट, यिनीहरूले चाहिँ के गर्छन्, पोलिसी डिसिसन, लङ टर्म, कम्प्लेक्स, नन रुटिन होइन। पोलिसी बनाउने कामहरू लङ टर्म हुन्छ, अनि अब कम्प्लेक्स हुन्छ। फेरि हेर्दाखेरि थोरै सानो कुरा देखे पनि अब एउटा कुरा यहाँ पनि क्लियर भइसकेको हुन्छ होला तिमीले, हिजो मैले भने जस्तै, जस्तो पर्सनल लाइफमा लिने डिसिसन र लाइक अर्गनाइजेसनल लाइफमा अफिस लिने डिसिसनमा फरक हुन्छ। अनि पर्सनल लाइफले तिम्रो पर्सनललाई मात्रै इफेक्ट गरिरहेको हुन्छ। त्यसरी नै यहाँ पनि यो एउटा अर्गनाइजेसन स्ट्रक्चर छ भने यो स्ट्राटेजिक डिसिसन लिने मान्छेहरूले जुन डिसिसन लिन्छन्, स्ट्राटेजिक डिसिसन जुन लिन्छ, त्यसले होल अर्गनाइजेसनलाई नै इफेक्ट गरिरहेको हुन्छ, होल अर्गनाइजेसनको इम्प्लोइहरूलाई नै इफेक्ट गरिरहेको हुन्छ होइन। भनेपछि यो सानो हेर्दा सानो भए पनि होइन एकदम कम्प्लेक्स हुन्छ, एकदम धेरै धेरै हायर एकदम हुन्छ नि, हायर लेभलको थट्सहरूलाई चाहिँ नि एड्रेस गर्नुपर्ने हुन्छ क्या। सो दिस रिक्वायर्स अ भेरी मच कम्प्लेक्सिटी है। अनि त्यस पछाडि अब योभन्दा अब हामी डाइरेक्ट यहाँ गयो भने चाहिँ यो अपरेसनल म्यानेजमेन्टमा लिने जुन यो डिसिसनहरू लिन्छ, यसले चाहिँ यहाँको मान्छेहरूलाई पार्टिकुलरली भयो भने यताको मान्छेहरूलाई अलिअलि गर्न सक्छ, नत्र भने एकदमै नेग्लिजिबल अमाउन्टमा यता माथिको मान्छेहरूलाई डिस्टर्ब गर्छ, र मेनली चाहिँ यताको मान्छेहरूलाई मात्रै हुन्छ। सो यो धेरै भइरहेको छ, डेली भइरहेको छ, तर के हुन्छ यसको इफेक्ट चाहिँ थोरै मान्छेहरूमा परिरहेको हुन्छ। तर जब कि माथिल्लो लेभल, जति माथिल्लो लेभलमा गयो त्यति अब यसले गरेको इफेक्टले यहाँ पनि पर्ने भयो। त्यस्तै गरी यो मान्छेले गरेको इफेक्टले होल अर्गनाइजेसनलाई नै पर्ने भयो। सो इट डिपेन्ड्स अपन द डिसिजन मेकिङ अल्सो है, कता कसलाई पर्छ भनेर। यो हेर्दै गर्नु त, म जस्ट 1 मिनटमा आइहालेँ, यहीँ छु म। आर्यन शान्त बस न। सरको कुकुर त राशिद भन्दा नि अटेर रहेछ यार, बोकेको बोके। ओके ब्याक है। के भएछ पनि निकै भुकिरहेको छ आज। राशिदलाई थाहा होला। ओके लेट्स नट डिस्कस अन द्याट पोइन्ट। सो अब हामीसँग यहाँ एउटा इक्जाम्पल छ, यसमा चाहिँ के देखाएको छ भन्दा सिम्पली कस्तो हुनसक्छ त भनेर देखाइरहेको छु मैले। जस्तै एउटा सपोज एउटा बस कम्पनी छ है, बस कम्पनी छ। बस कम्पनीमा चाहिँ स्ट्राटेजिक डिसिसन कस्तो हुनसक्छ, ट्याक्टिकल डिसिसन कस्तो हुनसक्छ, अपरेसनल डिसिसन कस्तो हुन्छ है त। अब
स्ट्राटेजिक डिसिजनमा चाहिँ के हुनसक्छ भन्दा एक्सप्यान्ड मार्केट सेयर बाई इस्टाब्लिसिङ अ न्यू रुट होइन। अब मार्केट सेयर त अभियसली एक्सप्यान्ड हुन्छ। जस्तै अब सपोज मानव सुरुमा चाहिँ बस चाहिँ अब लेट्स चाहिँ अब रिङ रोड मात्रै घुमिरहेको छ भने पछाडि चाहिँ अब अर्को रुट थपेर अब उतापट्टि भक्तपुरसम्म जाने खालको रुट पनि भयो भने अभियसली त्यसले धेरै कस्टमरलाई एट्र्याक्ट गर्छ। धेरै कस्टमर एट्र्याक्ट हुने बित्तिकै त्यसको मार्केट सेयर बढ्ने भयो होइन, मार्केटमा भ्यालु बढ्ने भयो। सो यो लेभलको डिसिजन भनेको चाहिँ स्ट्राटेजिक डिसिजनमा गयो होइन, नयाँ रुट हामी थप्ने हो त भन्ने खालको कुराहरू है। अब त्यसमा ट्याक्टिकल डिसिजनमा के हुन्छ, डेभलप न्यू प्राइस स्ट्रक्चर टु एट्र्याक्ट कस्टमर। अब हुन्छ नि प्राइस स्ट्रक्चरहरू डेभलप गरेँ नयाँ होइन। अब लेट्स चाहिँ अब अलिकति घटाउने हो कि होइन, अथवा केही डिस्काउन्टहरू केही छ कि अफरहरू होइन, त्यस्तो खालको हुनसक्थ्यो। सो यो चाहिँ के भयो त भन्दाखेरि, अथवा लेट्स चाहिँ त्यो अब यहाँ त त्यस्तो हुँदैन। नर्मली चाहिँ मैले एकचोटि देखेको थिएँ उता दिल्लीमा हुँदाखेरि के हुन्छ भन्दा टिकटहरू चाहिँ जुन हुन्छ त्यो चाहिँ कलेक्ट गर्दै गए पछाडि एउटा सर्टेन टाइममा चाहिँ त्यो टिकटहरू बापत चाहिँ एउटा फन्डिङ केही रिफन्ड जस्तो हुन्छ नि सर्टेन एमाउन्ट, अथवा त्यो चाहिँ केही अरू केही काममा युज गर्न मिल्ने त्यस्तो खालको पनि हुन्छ। सो त्यो चाहिँ अब ट्याक्टिकल भयो होइन, ट्याक्टिकल डिसिजनमा गयो। त्यो चाहिँ अपरेसनमा चाहिँ एक्स्ट्रा बसेस अन ड्यु टु इन्क्रिज इन डिमान्ड। अब बसहरू बढी इन्क्रिज एकदम डिमान्ड बढिरहेको छ भने एक्स्ट्रा बसहरू थप्ने खालको डिसिजनहरू लिने खालको होइन। एक्स्ट्रा बसहरू त बढाएर त्यो चाहिँ डेली बेसमा चाहिँ मान्छेहरूको चाहिँ निड चाहिँ अझै बढ्छ भन्ने जुन बेसिस हुन्छ त्यसमा चाहिँ अब गऱ्यो भने चाहिँ यो चाहिँ के भयो त अपरेसनल डिसिजन भयो। अर्को छ एउटा मानव एउटा स्कुलमा लिन सक्ने कस्तो हुनसक्छ, इन्क्रिज एटेन्डमेन्ट लेभल बाई 10%। यो चाहिँ अब ग्लोबल ह्युज हुने भयो, यो त्यो स्ट्राटेजीमा गयो। त्यस पछाडि मेक बस म्यानेजमेन्ट कम्पलसरी। अब हुन्छ नि हामीले चाहिँ अब सपोज बस म्यानेजमेन्ट राख्ने होइन, बसलाई चाहिँ अब कलेज स्कुलमा चाहिँ बस चाहिँ अब राख्ने खालको आयो भने यो चाहिँ ट्याक्टिकलमा गयो। एरेन्ज ओके, एरेन्ज टेक्स फर स्टाफ एब्सेन्सेस। ओके, यो चाहिँ जस स्टाफ्सहरूको चाहिँ एब्सेन्सेसमा चाहिँ केही अब सर्टन एक्सनहरू लिने खालको एक्टिभिटीहरू भयो। यो भनेको चाहिँ अपरेसनल भयो। सो यसरी चाहिँ अब डिफ्रेन्ट हुन्छ नि, हुनसक्छ भन्ने कुरा आयो। यसपालि केही छैन। ओके, लास्ट एउटा हामीसँग असाइनमेन्ट छ सिम्पल, त्यो हेर्नुहोस् एकछिन। खासै केही छैन यसमा ठुलो इस्युज। जस्ट सिम्पली भनेको चाहिँ के हो त भन्दा सपोज यो अन कम्पनी आफ्नै कम्पनी छ भनेर सोच्ने। अब यति बेला चाहिँ पार्टिकुलर चाहिँ यति बेला चाहिँ सपोज गर्दाखेरि चाहिँ एउटा ठुलै कम्पनी भनेर सोच्छ, किनभने मैले अघि भने अनुसार मान्छेको साइज स्ट्रक्चर फरक हुन्छ अनुसार एउटै मान्छेले लिने डिसिजनहरू चाहिँ यता पनि हुन्छ उता पनि हुन्छ भनेर चाहिँ नराख्ने। यसमा चाहिँ के कसरी बुझ्ने भन्दाखेरि तिमीहरूको चाहिँ लेट्स चाहिँ एउटा ह्युज अर्गनाइजेसन छ जसमा चाहिँ अब मल्टिपल मान्छेहरूको रोल छ। त्यो मान्छेको रोल अनुसार चाहिँ उसले चाहिँ कसरी गर्छ त अब स्ट्राटेजिक डिसिजन के हुन्छ होइन, ट्याक्टिकल डिसिजन के हुन्छ, अपरेसनल डिसिजन के हुन्छ, अपरेसनल प्लानहरू के हुन्छ। सो प्लिज मेक एटलिस्ट 5 फर इच स्ट्राटेजिक डिसिजन अर प्लान, ट्याक्टिकल डिसिजन अर प्लान, अपरेसनल डिसिजन अर प्लान भनेको छ। सो यो चाहिँ यसो हेर्ने यसो गर्ने है, यो चाहिँ यु क्यान डु इट होइन। यसलाई मैले राखिदिनु पर्छ त्यसमा, राखिदिउँ है त, रोक है त। ए यो त थियो क्या अरे, असाइनमेन्ट 2 होइन त यो हो। किन भएन? ओके, सो यसो हेर्ने ट्राई गर्ने है। अनि ओके, सो के छ यसमा सोध्नुपर्ने, यो केही छ डाउट्सहरू भन्ने? लेट्स क्लियर इट आउट। डिसिजन मेकिङसँग रिलेटेड कुराहरू एकदम इम्पोर्टेन्ट टपिक हो यो डिसिजन मेकिङ। हामीले अलिकति छिटो सक्यो जस्तो भयो, बट इट्स भेरी इम्पोर्टेन्ट है। मेनली चाहिँ 3टा टाइपको हुन्छ, स्ट्राटेजिक, ट्याक्टिकल, अपरेसनल डिसिजनहरू भन्ने कुराहरू हुन्छ। अब पछि पनि केही डाउट्सहरू भयो भने फेरि पनि सोद्धा त हुन्छ, नहुने होइन। तर अहिले हामीसँग टाइम छ। सो इफ यु हेभ एनी क्वेरिज लेट्स जस्ट क्लियर इट आउट। एनीवान? सर यो स्लाइडहरु नै राखिदिनु न। स्लाइडहरु राखिदिन्छु म, पछि राखिदिन्छु अलिकति पछि। सर फर्स्ट स्टेज के हो डिसिजन?
फर्स्ट स्टेज भन्नाले यस्तो हुन्छ, फर्स्ट स्टेज भन्नाले अब त्यो कुन खालको डिसिजन मेकिङ गर्न लाग्यो भन्ने कुरा आयो होइन। फर्स्टमा त अब तिमीहरू स्ट्राटेजी डिसिजन गर्दैछौ कि अपरेसनल गर्दैछौ कि टेक्निकल गर्दैछौ। अब जुन गर्दै भए पनि त्यसमा चाहिँ हामीसँग के हुन्छ भन्दा अलरेडी मल्टिपल चोइसेसहरू हुन्छ क्या, मल्टिपल अभाइलेबल अप्सन्सहरू हुन्छ। र त्यो मल्टिपल अभाइलेबल अप्सनहरूमा अर्गनाइजेसनलाई बेस्ट सुटेड जुन हुन्छ त्यही नै हामी चाहिँ गर्छौँ, त्यही नै डिसिजन हामी चाहिँ लिन्छौँ। अर्गनाइजेसनको हेर्दाखेरि अर्गनाइजेसनको अब पोलिसी अनुसार हामी चाहिँ मिट गर्न खोजिरहेको छौँ, गोल मिट गर्न खोजिरहेको छौँ। अब लोवर केसमा अपरेसनल डिसिजनमा हेर्दाखेरि अर्गनाइजेसनको कस्टको कुनै कुरा होला, कुन डिसिजन लिँदाखेरि कस्ट सेभ हुन्छ, कुन डिसिजन लिँदा बढी इफेक्टिभ हुन्छ। सो देयर आर डिफ्रेन्ट फ्याक्टरहरू पनि हुन्छ डिसिजन मेकिङमा होइन। कहिलेकाहीँ कस्टलाई हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ टाइमलाई हेर्नुपर्ने हुन्छ केही कुराहरूमा होइन। जस्तै तिमीहरूको अहिले अब क्लास भइरहेको छ, अनलाइन क्लास गर्ने कि नगर्ने भन्दा भन्दै अब एउटा डिसिजन लिनुभयो अर्गनाइजेसनले, डिसिजन भयो त्यस पछाडि त्यो क्लास भइरहेको छ अहिले होइन। सो यस्तो कुराहरूमा भनौँ न डिफ्रेन्ट फ्याक्टरहरू पनि जोडिएको हुन्छ, डिफ्रेन्ट कन्स्टेन्टहरू हुन्छ। सो त्यो खालको डिसिजन मेकिङ गर्नको लागि चाहिँ के कुराहरूले चाहिँ हामीलाई चाहिँ अब त्यो के कुराहरूले चाहिँ त्यहाँ अब साइडमा भनौँ न इफेक्टिभ रोल खेलिरहेको हुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ। ओके, नेचर अफ बिजनेसले पनि गर्ने भयो, साइज अफ अर्गनाइजेसनले पनि गर्ने भयो। एनिथिङ एल्स? छैन? ओके, त्यसै मै सक्छु नि त, के छ र। यसो अलिकति गफ गरौँ न आज। ओके, लेट्स स्टार्ट फ्रम द लास्ट वान है त। को छ लास्टमा? तिलक। तिलक? ओके, so can you like just tell me two differences between structured and unstructured data? स्ट्रक्चर भनेको एउटा सबै इन्फर्मेसन भएर होइन, सबै इन्फर्मेसन भएर एउटा स्ट्रक्चर वेमा डाटा कलेक्ट भएको छ। जस्तै कलेजको रजिस्टर होइन, त्यो चाहिँ स्ट्रक्चर हो। अनस्ट्रक्चर भनेको ऱ्यान्डमली जताबाट नि डाटा कलेक्ट भएको छ भने चाहिँ त्यो अनस्ट्रक्चर छ। ओके, अर्को डिफरेन्स एउटा? फेरि अर्को पनि छ। मैले त 5 वटा डिफरेन्स लेख्न भन्थेँ नि एक्जाममा। अर्को के अरे असाइनमेन्टमा दिएको थिएँ नि मैले 5 वटा डिफरेन्स लेख्ने प्रिपेयर गर्ने भनेर। अरू कुनै डिफरेन्स? स्ट्रक्चर चाहिँ हेल्पफुल हुन्छ होइन, कुनै पनि डाटाहरूलाई एनालाइज गर्नलाई। अनि अनस्ट्रक्चर चाहिँ हुँदैन। ओके, फाइन, ठिक छ। नेक्स्ट वान सृजनमा जानु न। सृजन श्रेष्ठ। स्पिङ रेकर्डेड है, त्यो भएपछि फेरि पछाडि तिमीहरूले सुन्दाखेरि बोलाउँदा पनि आएको थिएन भने तिमीहरूलाई नै अलि अप्ठ्यारो पनि होला फेरि। ओके, छैन सृजन। समुद्र? यस सर। ओके, सो यु जस्ट टेल मी वाट इज बिजनेस इन्टेलिजेन्स? बिजनेस इन्टेलिजेन्स भनेको चाहिँ कुनै पनि बिजनेस गर्नुभन्दा अगाडि चाहिँ एनालाइसिस गर्ने त्यसको बारेमा, ओके, त्यसपछि इम्प्लिमेन्ट गर्ने पछि। ओके, त्यति हो? त्यस्तै गरौँ सर। अगाडि नै होइन नि त, कुनै पनि बिजनेस गर्नुभन्दा अगाडि भन्ने कुरा गरेर तिमीले त्यो बिजनेस गर्नुभन्दा अगाडि होइन नि त। बिजनेस इन्टेलिजेन्स भनेको त तिमीले अब लाइक एउटा अर्गनाइजेसन सपोज 10 वर्षबाट रनिङ भइरहेको छ, उनीहरूले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अब अझै प्रमोट कसरी गर्ने, अझै प्रफिट कसरी लिने भन्ने कुरा गर्न खोजे भने त्यो बेलामा चाहिँ उनीहरूले आफूसँग भएको अलरेडी अभाइलेबल भएको डेटाहरूलाई चाहिँ एनालाइज गरेर डिसिजन मेकिङ गर्ने खालको एक्टिभिटी गर्यो भने त्यो पनि बिजनेस इन्टेलिजेन्स भयो नि। बिजनेस इन्टेलिजेन्स भनेको बिजनेस ओपन गर्नुभन्दा अगाडि गर्ने एनालाइसिस होइन है, त्यो चाहिँ नबुझ्ने है।
बिजनेस इन्टेलिजेन्स भनेको त बिजनेस भइरहेको छ, कन्टिन्यू भइरहेको छ, अनि आफूसँग भएको डेटालाई नै एनालाइज गर्ने हो। त्यो तिमीले भनेको एनालाइसिस त मार्केट एनालाइसिस, रिसर्चमा त्यो त प्री प्लानिङवाला एनालाइसिस भयो। त्यो त अगाडि गर्ने एनालाइसिस भनेको। बिजनेस इन्टेलिजेन्सको लागि हामीसँग डेटा अभाइलेबल हुनुपर्छ हाम्रो। अनि त्यो डेटा कति बेला आउँछ? जति बेला बिजनेस रन भइसकेको हुन्छ। सो वेन वी रन बिजनेस फर लेट्स से सर्टेन अमाउन्ट अफ टाइम, लेट्स से 1 month अथवा 6 months अथवा 1 year अथवा 5 year, एन्ड आफ्टर द्याट वी क्यान पर्फर्म बिजनेस इन्टेलिजेन्स अन आवर अर्गनाइजेसन। कुरा बुझ्यो? सुरुमा स्टार्ट गर्ने बेलामै त्यो बिजनेस इन्टेलिजेन्स हुन्छ भन्ने चाहिँ नबुझ्ने, त्यो चाहिँ रङ बुझाइ भएछ। बिजनेस इन्टेलिजेन्स अस्ति मैले भनेको त्यो जुन त्यो कुरा गरेको थिएँ, कस्तो कस्तो एनालाइसिस गर्छौ, कस्तो कस्तो डेटा गर्छौ, कस्तो डेटा कलेक्सन गर्छौ, त्यसमा तिमीसँग त भएन क्या डिपमा कुरा। सो त्यसमा चाहिँ अब त्यो भनेको चाहिँ एनालाइसिस गर्ने, मैले जुन भनिरहेको छु अगाडि गर्ने, रिसर्च गर्ने भनेको, त्यो भनेको त एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्नुभन्दा आफूले अगाडि गरेको प्लानिङमा गरेको, मार्केट रिसर्च गरेको, मार्केट एनालाइसिस गरेको भन्ने कुरा आयो। त्यो त अलिकति छुट्टै पार्ट भयो। बट वाट वी आर करेन्टली टकिङ अबाउट इज बिजनेस इन्टेलिजेन्समा चाहिँ के हुन्छ त भन्दा हाम्रो बिजनेस रन भइरहेको छ होइन, विगत 5 वर्षदेखि 10 वर्षदेखि 20 वर्षदेखि रन भइरहेको छ होइन, अथवा लेट्स से 3 महिना भयो रन गरेको। अब 3 महिना पछाडि चाहिँ अहिले आएर चाहिँ हामीलाई चाहिँ हामी चाहिँ अब अलिकति खासै त्यो हुन्छ नि एक्ज्याक्टली यही वेमा जाने, यहाँनिर चाहिँ सेल्स बढाउने, यो फिचरहरू थप्ने, यो फिचरहरूले चाहिँ हाम्रो मेन भनेको चाहिँ कसरी बुझ्ने भने बिजनेस इन्टेलिजेन्स भनेको के हो त भन्दाखेरि आफूसँग भएको डेटाहरू जुन छ, अभाइलेबल डेटाहरू, द्याट क्यान बी आइदर स्ट्रक्चर अनस्ट्रक्चर एनीवे, त्यो डेटाहरूलाई चाहिँ युज गरेर होइन, त्यो डेटाहरूलाई चाहिँ पार्टिकुलरली युज गरेर एनालाइज गरेर हामीले हाम्रो बिजनेसमा चाहिँ कस्तो खालको चेन्जेस ल्याउन सकिन्छ, कस्तो खालको बेनिफिट ल्याउन सकिन्छ भन्ने खालको हेर्ने खालको हो कि एक्टिभिटी। त्यो चाहिँ हो कि बिजनेस इन्टेलिजेन्स भनेको है। ठिक छ, कुरा क्लियर छ सबैलाई, अरूलाई पनि? यस ओके। समुद्रपछि जाम्ले सजिन छैन सजिन? ओके। रहिम? हजुर सर। ओके फाइन। सो यु जस्ट टेल मी बेसिक स्टेप्सहरू चाहिँ के हुन्छ बिजनेस इन्टेलिजेन्समा? बेसिक स्टेप्सहरू बिजनेसमा पहिला स्टडी हुन्छ, अनि इन्फर्मेसनलाई के भन्छ कलेक्सन भयो, अनि त्यसलाई एनालाइज गर्ने भयो, अनि त्यसको रिजल्ट। स्क्रिन देखिरहेको नि होइन? छ सर। यो थियो नि, यो यसमा के छ यहाँ? पढ त एकचोटि। के छ यहाँ? जुम गर्नुपर्छ। ए ओके, सो डु दिस वान। पहिला डेटा कलेक्सन, अनि ओके, डेटा कलेक्सन गरिन्छ, त्यसबाट क्लिन्ज गरिन्छ, त्यसबाट डेटा स्टोर गरिन्छ, स्टोरेज, अनि त्यसपछि स्टोर भएकोलाई एनालाइसिस भयो, अनि लास्टमा चाहिँ त्यो त्यसबाट रिजल्ट प्रेजेन्टेसन गरेर अनि त्यो। सो यो ओभरअल प्रोसेस चाहिँ के भयो त एउटा? यो ओभरअल प्रोसेस चाहिँ के भयो त एउटा? बिजनेस इन्टेलिजेन्सको पार्ट भयो, बिजनेस इन्टेलिजेन्सको प्रोसेस भयो होइन? सो यो सबै एक्टिभिटीहरू चाहिँ यहाँ हुन्छ भन्ने कुरा हो होइन? ओके, नाउ यु क्यान यु टेल मी लाइक वाट डु वी डु इन द डेटा क्लिन्ज अर डेटा क्लिन्जिङ अथवा डेटा क्लिनिङ पनि भन्छ कहीँ कहीँ। त्यो डेटा क्लिन फेजमा चाहिँ के गरिन्छ? आफूलाई चाहिने मात्र लिने हो सर। अब कलेक्सनमा त जुन पनि हुन सक्छ नि त, ओके त्यसमा ओके चाहिँ फाइन, आफूलाई चाहिने जति मात्र, चाहिने कुराहरू मात्रै राख्ने, अनि अरू अरू नचाहिने हटाइदिने। ओके, त्यही भयो चाहिने राख्ने। अर्को अर्को एउटा पोइन्ट छ, इम्पोर्टेन्ट पोइन्ट छ। ओके, त्यो चाहिँ मनिषले भन्छ ल, पनि ठिक छ। ओके फाइन, मनिष श्रेष्ठ। मनिष? हेलो हेलो, हजुर सर। ओके, सो डेटा क्लिनिङमा चाहिँ के हुन्छ? डेटा क्लिनिङ फेजमा चाहिँ डेटा क्लिनिङमा बेसिकली वाट आर द स्टेप्स, वाट आर द एक्सन द्याट वी पर्फर्म इन डेटा क्लिनिङ फेज? त्यही अब आफूलाई त्यो चाहिने डाटा मात्र छान्ने भनौँ न। ओके, अरू अरू सर
खै सर ओके त्यसो भए तिमीलाई म अर्को एउटा सोधिहाल्छु नि त अनस्ट्रक्चर डेटा र स्ट्रक्चर डेटा भने के हो अरे सर अनस्ट्रक्चर भनेको अब त्यो राम्रोसँग नबुझिने भनौँ न स्ट्रक्चर भनेको चाहिँ अब आइडेन्टिफाई गर्न अनि उयो गर्न सजिलो हुने फर्मेटमा नहुने अनस्ट्रक्चरहरू स्ट्रक्चरहरू फर्मेटमा हुने त्यस्तो खालको हो नि त होइन हजुर सर अनि हामीले अभाइलेबल सुरुमा कलेक्ट गरेको डेटाहरू त अनस्ट्रक्चर पनि हुनसक्छ होइन कलेक्ट गरेको डाटा अनस्ट्रक्चर डेटाहरू पनि हुनसक्छ हामीसँग ऱ्यान्डम फर्मेटै नमिलेको डेटाहरू हुनसक्छ है अघि को थियो रहिम थियो होइन अघि उसले पनि सुनिरहेको छ नि होइन सो अब चाहिँ के भयो त भन्दाखेरि अब त्यो हामीले एनालाइसिस गर्नलाई त हामीसँग त स्ट्रक्चर डाटा चाहिन्छ हामीलाई त डिफाइन्ड डेटाहरू चाहिन्छ प्रिडिफाइन्ड स्ट्रक्चर भएको डेटाहरू चाहिन्छ हामीले एनालाइसिस गर्दाखेरि किनभने हामीले एनालाइसिसमा डिफ्रेन्ट टुल्सहरू युज गरिरहेको हुन्छौँ सो द्याट मिन्स डेटा क्लिनिङमा हामीले के पनि गरिरहेको हुन्छौँ फर्मेटिङहरू पनि गरिरहेको हुन्छौँ फर्मेटिङहरू पनि मिलाइरहेको हुन्छौँ अनस्ट्रक्चर डेटाहरूलाई स्ट्रक्चरमा पनि लैरहेको हुन्छौँ यहाँ लेखिरहेको छ हेर त द अर्गनाइजेसन एन्ड ट्रान्सफर्मेसन अफ डेटा इन्टु क्लिन एन्ड कमन मोडल एन्ड फर्मेट्स होइन सो द्याट मिन्स हामीले चाहिँ अब के काम गर्छौँ डेटा क्लिनिङमा भन्दाखेरि एउटा चाहिँ नि जुन त्यो अब हामीलाई तिमीहरूले भने जस्तै अब त्यो हुन्छ नि कहीँ नल भ्यालुहरू हुनसक्छ कहीँ केहरू हुनसक्छ कहीँ हामीसँग अनावश्यक धेरै डेटाहरू आएको हुनसक्छ त्योहरूलाई रिमुभ गरेर हामीलाई चाहिएको डेटाहरू राख्ने भन्ने कुराहरू आउनसक्छ अर्को डेटाको स्ट्यान्डर्ड फर्मेटहरू फलो गर्ने फर्मेटमा मिलाउने होइन डेटालाई स्ट्रक्चर फर्मेटमा लाने त्यो पनि डेटा क्लिनिङमा हुने काम हो अनस्ट्रक्चर डेटाहरूलाई स्ट्रक्चर फर्मेटमा राख्ने है ओके फाइन ओके अब बिजनेस इन्टेलिजेन्स भनेको चाहिँ के हो मनिष बिजनेस इन्टेलिजेन्स भनेको तर अब आफ्नो बिजनेसलाई त्यस अगाडि बढाउनलाई अब के भन्नु प्रमोट गर्नलाई ओके एउटा प्रफिटेबल एडभान्टेज लिनको लागि प्रफिटेबल स्टेप्स लिनको लागि होइन ओके के गर्ने त्यसको लागि आफूले बनाएको अब स्ट्राटेजीहरू अलिकति भएन ठ्याक्कै मिलेन कि कुरा मेन कुरा के आउनु पऱ्यो भन्दा आफूसँग जुन अभाइलेबल भएको डेटाहरू हुन्छ त्यो डेटाहरूलाई एनालाइसिस गरेर कुनै डेटा ड्रिभन कुनै डेटाबाट बेस्ड भएर लिने खालको डिसिजनहरू चाहिँ मेक गर्न चाहिँ सजिलो गराउने हो कि बिजनेस इन्टेलिजेन्स भनेको होइन आफूसँग अभाइलेबल भएको डेटाहरूले चाहिँ अब हामीसँग मैले अघि नैबाट भनिरहेको छु जस्तै अब एउटा अर्गनाइजेसन 1 महिना 3 महिना 6 महिना 1 वर्ष 5 वर्ष पुरानो अर्गनाइजेसन छ त्योसँग अभाइलेबल भएको डेटाहरूलाई चाहिँ एनालाइसिस गरेर त्यो डेटाहरूको एनालाइसिसबाट आएको बेसमा रिजल्ट आएको बेसमा चाहिँ हामीले के गर्ने सर्टेन त्यो बेसमा चाहिँ हामीले चाहिँ के गर्ने सर्टेन डिसिजनहरू लिन्छौँ भने त्यसलाई भनिन्छ बिजनेस इन्टेलिजेन्स ठिक छ ओके फाइन ओके नेक्स्ट वान महेश Yes, sir. Okay, you tell me what is business process modeling? Business process modeling. Okay. Okay, just tell me what is business process? देखाएको थिएँ नि मैले होइन हिजो हो कि अस्ति हो हिजै हो कि अरे 2-3टा मोडलिङहरू देखाएको थिएँ नि होइन यस्तो यस्तो हुन्छ भनेर बिजनेस गर्ने प्रोसेसलाई भने बिजनेस गर्ने प्रोसेसलाई बिजनेस प्रोसेस भन्छ होइन त कन्ट्री साइड भने के हो कन्ट्री साइड नो आइडिया सुनेको कन्ट्री साइड भनेको नै यहाँको कुरा होइन मैले आउट अफ टपिक सोधेको अहिले राइट नाउ कन्ट्री साइड कन्ट्री भनेको देश साइड भनेको छेउ देशको छेउमा होला नि त कन्ट्री साइड भनेको यस सर भन्छ त एक्चुअली हेर्ने त्यहाँ कन्ट्री साइड भने के रहेछ भनेर त्यस्तै भयो क्या तिम्रो कुरा बिजनेस प्रोसेस भनेको बिजनेस गर्ने प्रोसेस ओके फाइन बिजनेस गर्ने प्रोसेस त हो तर बिजनेस प्रोसेसमा चाहिँ के कस्तो स्टेप्सहरू के कस्तो एक्टिभिटीहरू इन्भल्भ हुन्छ भनेर सोधेको मैले एनिवे अर्को सोध्छु म तिमीलाई अर्को अलिक सजिलो पारा बनाउँछु म तिमीलाई ओके हाउ क्यान द अर्गनाइजेसन गेट बेनिफिट फ्रम द बिजनेस इन्टेलिजेन्सबाट चाहिँ कसरी चाहिँ बेनिफिट हुन्छ अर्गनाइजेसनलाई चाहिँ के बेनिफिट हुनसक्छ
मैले भनेको कुरा बुझ्यो? हजुर सर। Okay, so just tell me, how can the business intelligence help a business to take effective data-driven decision? कसरी चाहिँ हेल्प गर्छ? त्यसमा भएको बिजनेस इन्टेलिजेन्सले त्यसमा डाटाहरू कलेक्ट गरेर एनालाइज गर्छ अनि त्यो चाहिँ स्टेप्स भयो क्या, प्रोसेस भयो क्या। मैले सोधेको चाहिँ कस्तो वेमा चाहिँ एडभान्टेज दिन्छ क्या बिजनेस इन्टेलिजेन्स। ओके, बिजनेस इन्टेलिजेन्स छैन एउटा अर्गनाइजेसनमा होइन, अब तिमीले चाहिँ बिजनेस इन्टेलिजेन्स गर्ने भयो, अब बिजनेस इन्टेलिजेन्स ल्याउने भयो, अब द्याट मिन्स हाउ क्यान द्याट हेल्प के, त्यसले चाहिँ कसरी हेल्प गर्छ भन्न खोजेको क्या। बुझेन? नो सर। ओके, लेट इट बी, नो प्रब्लम। यो कसले भन्छ? अरू कसले छ? एनीवान? मैले सोधेको क्वेसन चाहिँ के भन्दाखेरि बिजनेस प्रोसेस बिजनेस इन्टेलिजेन्सले चाहिँ कसरी चाहिँ एउटा बिजनेसलाई चाहिँ प्रफिट दिनलाई चाहिँ हेल्प गर्छ? एनीवान? तिमीहरूलाई बेला बेलामा देखाइराख्नु पर्ने रहेछ कि त्यो एउटै कुरा पढाएको कुरा पनि। ल यो हेर्ने के लेखेको छ, स्क्रिन देखेको छ होइन? यस सर। ओके, हेर्ने यहाँ के छ यहाँ कुराहरू। अब बिजनेस इन्टेलिजेन्सको मेजर एडभान्टेज भनेको त मेजर प्रफिट भनेको त मेजर भनौँ न बेनिफिसियल पोइन्ट प्लस पोइन्ट भनेकै बिजनेस इन्टेलिजेन्सले गर्दा कुनै पनि बिजनेसले चाहिँ कुनै पनि अर्गनाइजेसनले चाहिँ प्रफिटेबल भनौँ न कुनै पनि डेटा ड्रिभन डिसिजनहरू लिनको लागि चाहिँ प्रफिटेबल एक्सन लिन सक्छ। त्यो एउटा प्लस पोइन्ट भयो। त्यो चाहिँ कसरी कुन वेमा चाहिँ गराउँछ त भन्दाखेरि जस्तै फर इक्जाम्पल आइडेन्टिफाई वेज टु इन्क्रिज प्रफिट बढाउने वेजहरू आइडेन्टिफाई गराउँछ होइन। यसले कस्टमरको बिहेभियरहरू एनालाइज गर्छ, कस्टमरले कस्तो खालको बिहेभियर देखाइरहेको छ, कस्तो खालको रेस्पोन्स देखाइरहेको छ, कुन प्रडक्टलाई बढी चाहिँ रुचाइरहेको छ, कुन फिचरलाई चाहिँ बढी रुचाइरहेको छ, कुन एज ग्रुपले कस्तो फिचर रुचाइरहेको छ होइन, कुन एज ग्रुपले कुन जेन्डरले कस्तो फिचरहरूमा चाहिँ बढी इन्ट्रेक्सन देखाइरहेको छ, त्यो खालको भयो कस्टमर बिहेभियर एनालाइज गर्ने भनेको। त्यसरी कम्पेयर डाटा विथ कम्पिटिटर्स। अब तिमीसँग अभाइलेबल भएको डाटालाई तिमीले अब एउटा एनालाइज गरेर एउटा केही अब सर्टेन यस्तो भन्ने खालको दिन सक्यो भने मार्केटमा अब अभाइलेबल भएको अरू अर्गनाइजेसनसँग अभाइलेबल भएको डेटाहरूको चाहिँ तिमीले चाहिँ कम्पेयर गर्न पनि सक्यौ कसैसँग छ भने कुनै डाटाहरूसँग। ट्र्याक पर्फर्मेन्स, आफ्नो पर्फर्मेन्सहरूलाई चाहिँ ट्र्याक गर्न सक्यो। हामीले लास्ट इयर चाहिँ यति सेल गरेको थियो, लास्ट मन्थ यति सेल गरेको थियो, अब यो साल चाहिँ यो मन्थ चाहिँ हामीले यति सेल गरिरहेको छौँ, हामी यतिको प्रफिटमा छौँ भनेर आफ्नो पर्फर्मेन्सहरू पनि ट्र्याक गर्न सकियो। त्यस पछाडि अप्टिमाइज अपरेसनहरूलाई चाहिँ अप्टिमाइज गर्न सकिन्छ। आफूसँग भएको एक्टिभिटीहरूबाट जुन जति पनि अपरेसनहरू भइरहेको छ तिनीहरूलाई चाहिँ म्याक्सिमम् युटिलाइजेसन गर्ने, म्याक्सिमम् हुन्छ नि मिनिमम रिसोर्सेसमा म्याक्सिमम् त्यो बेनिफिट लिन सक्ने खालको अप्टिमाइज गराउने, त्यो पनि हुनसक्छ। प्रिडिक्ट सक्सेस, अब हामीले चाहिँ अब यो वेमा गयो भने हामी चाहिँ 2 वर्षमा 3 वर्षमा अथवा 3 महिनामा हामी चाहिँ यो लेभलको सेल गर्न सक्छौँ। जस्तै बिजनेस इन्टेलिजेन्समा के हुन्छ भन्दा मैले बारम्बार भनिरहेको छु, डेटाहरू जुन कलेक्ट गरेर जुन एनालाइज गरिन्छ त्यो डेटा एनालाइजबाट एउटा सर्टेन रिजल्ट आएको हुन्छ। अब त्यो डेटा एनालाइजबाट एउटा सर्टेन रिजल्ट आइसके पछाडि होइन, एउटा रिजल्ट आइसके पछाडि अब हामीले चाहिँ थाहा पाउँछौँ नि त हो कि हामी चाहिँ यो बाटोमा जाँदाखेरि चाहिँ हामीलाई लस छ, हामी चाहिँ यो बाटोमा हामीले चाहिँ यो प्रडक्टलाई चाहिँ बढी फोकस गऱ्यो, यो फिचरलाई चाहिँ बढी फोकस गऱ्यो भने हामीले चाहिँ बढी सेल पाउँछौँ, हामी बढी प्रफिट पाउँछौँ भनेपछि यो फिचरलाई चाहिँ यो फिचरबाट चाहिँ हामीलाई बढी प्रफिट आइरहेको छ, ओके यो फिचरमा जाम भनेर हामीले थाहा पाइयो नि त। त्यो थाहा पाइसके पछाडि के हुन्छ त हाम्रो अब ठ्याक्कै त्यही वेमा जाँदाखेरि हामीले के गर्न सकिन्छ, हामीले हाम्रो सक्सेसलाई चाहिँ प्रिडिक्ट गर्न सकिने भयो। एटलिस्ट एउटा चाहिँ हुन्छ नि यो लेभलको सक्सेस चाहिँ आउँछ भनेर एउटा लेभलमा चाहिँ प्रिडिक्सन चाहिँ गर्न सकिने भयो हो। त्यसपछि स्पट मार्केट ट्रेन्ड्सहरू स्पट गर्ने, मार्केट ट्रेन्डहरू आइडेन्टिफाई गर्ने होइन। मार्केट ट्रेन्डहरू कस्तो छ, के चलिरहेको छ अहिले मार्केटमा, कसैलाई चाहिँ बढी कस्तो फिचरले चाहिँ बढी भ्युज पाइरहेको छ, बढी हिट्स पाइरहेको छ, कस्तो प्रडक्ट चाहिँ बढी सेल भइरहेको छ, त्यो खालको मार्केट ट्रेन्डहरू बुझ्ने। त्यसलाई डिस्कभर इस्युज अर प्रब्लम, हाम्रोमा चाहिँ ओके यो इस्युजहरूले गर्दा यो प्रब्लमहरूले गर्दा चाहिँ हामी चाहिँ सेल गर्न, हामी चाहिँ बढी प्रफिट पाउनबाट चाहिँ हामी चाहिँ टाढा भइरहेको रहेछौँ, ओके अब चाहिँ यस्तो गर्ने भनेर चाहिँ आफ्नो इस्युजहरू प्रब्लमहरू पनि आइडेन्टिफाई हुने भयो।
So this is all how the business intelligence can help to make companies make smarter with data driven decision भनेर भनेको थिएँ नि त मैले पहिला पनि पढाउँदाखेरि। यो त टपिक भन्दा बाहिरको अगाडिको टपिकमै गरेर मैले गराएको थिएँ त। सो एटलिस्ट यो सबै सर र यसरी नै नभने पनि 2-4 पोइन्टहरु त सम्झिनु पर्यो नि पढिसकेको कुराहरु त। यस्तो यस्तो हुन्छ यस्तो यस्तो कारणले गर्दा भनेर। फेरि हामी त्यस्तो डेप्थमा एकदमै हुन्छ नि एकदमै गाह्रो ल्याङ्ग्वेजमा एकदमै कम्प्लेक्स ल्याङ्ग्वेजमा पढिरहेको पनि छैन। त्यो ठ्याक्कै त्यो याद गरेपछि मात्रै याद हुने खालको पनि छैन सिनारियो। हामीलाई त के छ भन्दा अलिकति सजिलो रूपमा के हुन्छ भने ओके फाइन भनेर यो जस्ट बुझ्ने हिसाबले गइरहेको छौँ नि त हामी त अगाडि त हैन। त्यही यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्यो अलिकति भएको कुराहरु चाहिँ है। ओके फाइन यति गरे नि हुन्थ्यो। फेरि आज फेरि कसैलाई फेरि मेरो पालो नै आएन भनेर फेरि दुःख मान्ने होला फेरि है। बोल्दैन त कोही पनि कि साँच्चै दुःख मान्यो मेरो पालो आएन भनेर बाँकीले। हेलो फेरि पछि आउला नि त सर हाम्रो पालो। ओके फाइन त्यो पनि ठिकै हो। ओके फाइन आजले यति गरौँ है। म तिम्रो क्विकली एउटा एटेन्डेन्स लिइहाल्छु। युनिटिज डोन्ट वरी यो एटेन्डेन्स लिने बेलामा कोही अब इन्केस लाइन भएर के भएर अब यसो आउट भएको रहेछ भने पनि त्यस्तो खासै ठुलो इस्यु चाहिँ हुँदैन। ओके फाइन आजले यति गरौँ है। तो क्लास छ भने नेक्स्ट क्लास कन्टिन्यू गर्न 9 बजेबाट। थ्याङ्क यू भेरी मच। वी विल मिट अन सन्डे मन्डे है। हाम्रो मन्डे ट्युसडे मात्रै हो ग्याप भएको मन्डे छ। ओके सो मन्डे भेटिन्छ हामी है। थ्याङ्क यू भेरी मच। हेभ अ गुड डे है। केही छ भने कन्सर्न त्यही पनि राख्दा हुन्छ है। के कन्सर्न छ भने। थ्याङ्क यू सर। ओके बाइ बाइ थ्याङ्क यू। टेक केयर सर। म यो मिटिङै एन्ड गरिदिन्छु ल। त्यो एकछिन कि गफ गर्छु केही पर्दैन सर के गफ गर्न। ओके ल बाइ बाइ।